धन्यवाद कार्यक्रम सञ्चालकलाई यो छैटौं सामाजिक सुरक्षा दिवसको उपलक्ष्यमा आयोजित समारोहका अध्यक्ष तथा माननीय मन्त्रीज्यू अन्तर्राष्ट्रिय श्रम संगठनका राष्ट्रिय निर्देशकज्यू रोजगारदाता संस्थाका प्रतिनिधिहरू एफएनसीसीआई सीएनआई र चेम्बरका प्रतिनिधिहरू जेटियुसीसीका अध्यक्ष मण्डलका सदस्यहरू ट्रेड युनियनका प्रतिनिधि साथीहरू श्रमिक मित्रहरू सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू छैटौं सामाजिक सुरक्षा दिवस 2080 को अवसर में स्वदेश तथा विदेश में रहनु भएका सम्पूर्ण श्रमिकहरू रोजगारदाताहरू तथा योगदानमा आधारित सामाजिक सुरक्षालाई सफल बनाउन अनवरत सहयोग गर्नु हुने सबै संघ संस्था र व्यक्तिहरूप्रति हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। सामाजिक सुरक्षा कोषको प्रभावकारी कार्य सम्पादन सहित निरन्तर प्रगतिको निम्ति पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु। जनताको लामो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको नेपालको संविधानले दिशानिर्देश गरे बमोजिम नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको जग बसाइएको विषय यहाँहरू सबैलाई विदित नै छ। संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण आयाम सामाजिक न्याय नै हो अनि सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम नै हो। तसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकाङ्क्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति गौरवको विषय समेत हो। हालसम्म 5,00,000 श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेको परिप्रेक्ष्यमा विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश हुन हार्दिक अपिल गर्न चाहन्छु। कार्यक्रममा आबद्धताका निम्ति रोजगारदाताहरूमा समेत विशेष आग्रह गर्दछु। मैले विभागीय मन्त्री मार्फत कोषको बारेमा जानकारी लिँदै पनि आएको छु। सुरुवाती चरणमा कोषमा सूचीकृत योगदानकर्ताले मात्रै स्वास्थ्य उपचार लगायत अन्य सुविधा प्राप्त गर्ने व्यवस्था गरिएको रहेछ। त्यसमा सुविधाहरू थप गर्दै योगदानकर्ताको परिवारलाई नै स्वास्थ्य उपचार सुविधा दिने गरी गृह कार्य भइरहेको सुन्दा मलाई विशेष खुसी महसुस भएको छ। स्वास्थ्यमा सबैको सहज पहुँच पुर्याउन यो कार्यक्रम एक उत्कृष्ट नमुना कार्यक्रम बन्ने विश्वास पनि मैले लिएको छु। सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको कुरा यहाँ आइ नै सकेको छ। कार्यक्रमको कार्यान्वयनमा देखेका चुनौतीहरू सामूहिक प्रयासबाट सम्बोधन हुने विश्वास पनि मैले लिएको छु। गत चैत्र 8 गते मात्रै सुरुवात गरिएको उक्त कार्यक्रममा लाखौँ श्रमिकहरू सूचीकृत भइसकेको जानकारी पाउँदा हामी सबै उत्साहित नै छौँ। यस सन्दर्भमा सरल र सहज रूपमा सुविधा उपलब्ध गराउन कोषको व्यवस्थापकीय पक्षलाई सुदृढ तुल्याउन समेत म विशेष निर्देशित गर्न चाहन्छु। कोषका अनुसार हाल 18,439 रोजगारदाता र 9,28,453 योगदानकर्ता कोषमा आबद्ध हुनुभएको छ, जसमा औपचारिक तर्फ 4,61,796 वैदेशिक रोजगारी तर्फ 4,66,622 स्वरोजगारमा 32 र अनौपचारिक तर्फ 3 आबद्ध हुनुभएको छ। मैले कोषबाट पाएको जानकारी अनुसार यही तथ्याङ्क अहिलेको तथ्याङ्क हो। कोषबाट औषधि उपचार यस अवधिसम्म कोषमा 51,29,00,000 रुपियाँ सङ्कलन भएको छ। कोषबाट औषधि उपचार स्वास्थ्य तथा मातृत्व योजनातर्फ 76,12,00,000 दुर्घटना तथा अशक्तता सुरक्षा दाबी रकम 75,00,000 र अवकाश दाबी रकम 5,48,96,00,000 रहेको छ। यस्तै आश्रित परिवार सुरक्षा दाबी रकम 10,96,00,000 रहेको तथ्याङ्क छ।
संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई संघ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा दिदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरेका छौँ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न समेत म विशेष आग्रह गर्न चाहन्छु। कोषबाट सञ्चालित योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि स्रोतसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म दिलाउन चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा योगदान गरिरहेकै अवस्थामा मृत्यु भएका व्यक्तिका आश्रित परिवारले मासिक 1,00,000 रुपियाँसम्म पेन्सन दिन थाल्नु भएको छ। यो आफैमा महत्त्वपूर्ण आरम्भ हो। आगामी दिनमा यस अभियानले थप सफलता हासिल गर्दै अगाडि बढ्ने नै छ। आजको यो कार्यक्रममा विभिन्न वक्ताहरूले यस क्षेत्रमा गर्नुपर्ने अझै थप कामहरूको बारेमा निकै जोड दिएर राख्नु भएको छ र जेटियुसिसीका अध्यक्षज्यूले त अलिक बढी नै चर्कै ढङ्गले पनि राख्नु भएको छ र उहाँले पहिल्यै मैले के बोल्छ भन्ने कुरा पनि भनिदिइसक्नु भएको छ। मैले यो पटक आश्वासन मात्रै दिँदै हिँडेको छैन, मैले प्रधानमन्त्रीको हैसियतले यो पटक राम्रो कामको सुरुवात गर्ने त्यसलाई अगाडि बढाउने ऐन कानुनमा भएका व्यवधानहरू हटाउन अगाडि बढ्दै जाने र समाजवाद उन्मुख राज्यको परिकल्पना जे संविधानमा गरिएको छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति यो सामाजिक सुरक्षा कोषको कुरालाई अत्यन्त गम्भीरतापूर्वक लिएको छु। तपाईँले भनेका कैयौँ कुराहरू हेर्नुहोला, छिटै कार्यान्वयन हुनेवाला छ। त्यसकारण यसलाई कुनै आश्वासनको रूपमा नलिदिनुहोला। अहिले हामी यो मात्रै होइन अर्थतन्त्रका अन्य तमाम समस्या हल गर्न पनि तपाईँहरूले देखिराख्नु भएकै छ। मैले विभिन्न राजनीतिक दल अर्थविद निजी क्षेत्रसँग सम्बन्धित प्रतिनिधिहरूलाई एकै ठाउँमा राखेर गम्भीर बहस छलफल मात्रै होइन केही महत्त्वपूर्ण निर्णय गरेर हिजो मात्रै मैले सर्कुलर गरेको छु। अब लघुवित्तसँग सम्बन्धित, सहकारीसँग सम्बन्धित, ब्याङ्क ब्याजसँग सम्बन्धित अन्य तमाम समस्याहरू सहजीकरण गर्दै अगाडि बढ्ने म तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। हिजै मात्रै सिंहदरबारमा हामीले जमिनको समस्या हल गर्ने सुकुम्बासी सोवासीको समस्या अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नको लागि केही महत्त्वपूर्ण नीतिगत निर्णय गरिएको छ। मलाई विश्वास छ आउने केही समयभित्र सुकुम्बासी समाधानको प्रक्रियाले, भूमि समस्या समाधानको प्रक्रियाले गुणात्मक गति लिनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण म अहिले हुन त मानिसहरूले चाहिँ बडो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाका विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सृजना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएका छन्। इतिहासको चक्कालाई पछाडितिर धकेल्ने कोसिसहरू देखिएकै छन्। तर तथ्य के हो भने इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्छ, पछाडि फर्किँदैन। र हामी जबसम्म यो परिवर्तनका बाहक राजनीतिक दलहरू, नेताहरू, सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, नागरिकहरू, तपाईँ हामी सबै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यक्तित्वहरू रहन्छौँ, इतिहास पछि फर्किँदैन, अगाडि नै बढ्छ, त्यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले हामी नेपाललाई विश्व समुदायको सामु हाम्रो हक अधिकार स्थापित गर्ने एउटा अभियानमा छौँ। यहाँ तपाईँहरूले ठिकै भन्नुभयो केही वक्ता साथीहरूले, मैले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको अधिकारको बारेमा खास गरी क्लाइमेट चेन्ज सम्बन्धी जलवायु परिवर्तनका कारण, जलवायु परिवर्तनको मुद्दा हामी नेपालीहरूले सृजना गरेको मुद्दा होइन,
यो विकसित देशहरुले कार्बन उत्सर्जन जसरी गरे उत्तो धन्दा कल कारखाना जब अराजक ढंगले विकास गर्ने प्रक्रियाको कारणले जलवायु परिवर्तनको समस्या अहिले विश्वको सम्म एउटा ज्वलन्त समस्या बनेको छ र एउटा भयानक ठूलो इम्प्याक्ट त्यसबाट मानव जातिकै निम्ति पर्न थालेको छ यो पटक हामीले त्यो कुरालाई हाम्रो हकको रूपमा हाम्रो अधिकारको रूपमा हिजो पेरिस एग्रीमेन्टमा या गोहा एग्रीमेन्टमा विकसित देशहरूले गरेका प्रतिबद्धताहरू कमिटमेन्टहरू हाम्रो जस्तो देशहरूलाई सहयोग गर्ने जो कुरा गरेका थिए त्यो कुराको निम्ति दाबी पेश गर्न म अहिले चाहिँ दुबई जाँदैछु तपाईँलाई थाहा छ COP28 त्यहाँ गएर हामीले नेपालको अधिकार स्थापित गर्नु छ हाम्रो हक हो त्यो हामी त्यहाँ भिख माग्न जाँदै छैनौँ नेपाली जनताले नगरेको कर्मको फल भोग्नुपर्ने जो स्थिति छ त्यो स्थितिको अन्त्यको निम्ति आवाज उठाउनेतिर हामी जाँदैछौँ यसरी सर्वत्र सरकारको तर्फबाट सक्दो अहिलेको चाहिँ गिभन कन्डिसनमा भनौँ अहिलेको परिस्थितिमा सकारात्मक पहलहरू भएका छन् र तीमध्ये सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विदेशमा भएका श्रमिकहरूलाई र देशभित्रै अनौपचारिक क्षेत्र र स्वरोजगारमा भएका श्रमिकहरूलाई पनि घोषणा गरिएको छ तपाईँहरूले भन्नुभयो यहाँ तथ्याङ्क मैले अहिले भर्खरै पनि पढेँ जम्मा 3 जना र 32 जना भनेकोमा मलाई पनि यहाँ कहीँ न कहीँ केही न केही त्रुटि छ यसलाई सच्याउनको निम्ति सरकारको तर्फबाट गम्भीर पहल हुने विश्वास तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु र अन्त्यमा राष्ट्र निर्माणको लागि दूरगामी र रचनात्मक प्रभाव पार्ने साथै आउँदो पुस्ताका लागि एउटा गर्विलो इतिहास बन्न सक्ने यस कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न दिलो ज्यानले हामी सबै लागौँ भन्ने अपेक्षा गर्दै र आयोजकहरूप्रति हार्दिक धन्यवादसहित बिदा हुन्छु धन्यवाद कहिले